ल हिजोको हाम्रो लास्ट क्लासमा हामी के सिकेको थियौँ भने क्यास फ्लोको बारेमा डिटेल कुरा गर्थ्यो र म जस्ट फर्मेट मात्र सिकाउने आज कुरा गर्दा थिएँ। तर अपरेटिङ एक्टिभिटिजको 6वटा नाम तिमीहरूलाई पढ्नु भनेको थिएँ। यो नाम जाने बित्तिकै अटोमेटिक जानिन्छ भनेको थिएँ। त्यसै अनुसार पहिलो हेडिङ क्यास सेल्स एन्ड कलेक्सन फ्रम ड्याप्टर्स, जसको बारेमा म डिटेल कुरा गर्छु कसरी नाम यो हेडिङ जानेपछि भित्रको नाम पर्छ भन्ने। क्यास पर्चेज एन्ड पेमेन्ट टु क्रेडिटर्स, यसको बारेमा नि हामी लास्ट क्लासमा कुरा गरिसकेका छौँ, डिटेल कुरा गरिसकेका छौँ। अब तेस्रो हेडिङ भनेको क्यास पेड टु अपरेटिङ एक्टिभिटिज हो। 3 नम्बर क्यास पेड टु अपरेटिङ एक्टिभिटिज, क्यास पेड टु अपरेटिङ एक्टिभिटिज नै एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेस। यो पनि हिजो जस्तै अपरेटिङ भन्नाले के भन्छ, यहाँ के पर्यो त भन्छ जस्तो हो। हिजो हामी यहाँ क्यास पर्चेज भन्दा पर्चेज पर्छ भनेको थियौँ, क्रेडिटर्स पर्दा क्रेडिटर्स पर्छ भनेको थियौँ भने यो नामले नै यहाँ के राख भन्यो, अपरेटिङ एक्सपेन्सेस राख है भन्यो। अपरेटिङ एक्सपेन्सेस भन्ने पर्ने छ, अपरेटिङ एक्सपेन्सेस पर्यो, अपरेटिङ एक्सपेन्सेस। खास यो अपरेटिङ एक्सपेन्सेस भनेको के हो त भन्यो भने अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस प्लस सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। यसलाई हामी अपरेटिङ एक्सपेन्सेस भन्छौँ। सँगै यसले यो भन्न खोजेको के, सञ्चालनार्थ भएको सबै खर्च। यसको अर्थ यदि माथि कुनै परेको छैन, अझै हेडिङमा कुनै नाम एक्ज्याक्ट छैन भने बाँकी रहे भएभरिका सबै यहाँ राख्दा हुन्छ। जस्तै इन्क्रिज इन प्रिपेड एक्सपेन्सेस, इन्क्रिज इन प्रिपेड एक्सपेन्सेस के इन्क्रिज हुन्छ भने चाहिँ के हुन्छ अरे, डिक्रिज हुनेछ, डिक्रिज प्रिपेड एक्सपेन्सेस। त्यस्तै आउटस्ट्यान्डिङ पनि हुन्छ, इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस के इन्क्रिज हुन्छ कि के हुन्छ, डिक्रिज हुन्छ। यो भयो। यसको बारेमा अहिले मैले यो तलका कम्प्लिट गरिसकेपछि यसको बारेमा कुरा गर्नेछु, 3 को बारेमा। अब यहाँ के पर्यो त वास्तवमा तिमीहरूले यति मात्र यहाँ के भन्दाखेरि अहिले यो यहाँ 4, 5, 6 लेखेपछि बाँकी भएभरिका यहाँ राख्दा हुनेछ। 4 मा जाउँ। 4 मा हामी के लेखेको थियौँ, इन्ट्रेस्ट एन्ड ट्याक्स पेड भन्ने हेडिङ लेखेको थियौँ। 4 मा इन्ट्रेस्ट एन्ड ट्याक्स पेड भन्ने हेडिङ। मैले हिजो पनि भनेको थिएँ, हिजो पनि पटक पटक के भनेको थिएँ भने यहाँ लेखिएका 6वटा हेडिङ घोक्नु, 1, 2, 3, 4, 5, 6 यो 6वटा हेडिङ घोकेपछि अटोमेटिक जानिन्छ भनेको थिएँ। आइडिया म सिकाउँछु भन्थे। 4 मा इन्ट्रेस्ट एन्ड ट्याक्स पेड, 5 मा इन्ट्रेस्ट डिभिडेन्ड एन्ड अदर इन्कम, 6 मा सर्ट टर्म लोन एन्ड सर्ट टर्म इन्भेस्टमेन्ट। यो पहिला जान्नु, जानेको पनि छ हिजो क्लास लिएकोले त, र पहिले तिमीहरूले जानेको पनि छौ यति कुरालाई त। अर्को यहाँ के हो त, इन्ट्रेस्ट पेड, अर्को ट्याक्स पेड, यसमा यति मात्र पर्यो। यहाँ आफै यहाँ इन्ट्रेस्ट भन्ने छ, इन्ट्रेस्ट राख्यो, ट्याक्स भन्ने छ, ट्याक्स राख्यो, नाम त केही प्रब्लम भएन। इन्ट्रेस्ट पेड भनेको यहाँ 5 मा त्यस्तै। अर्को कुरा गरौँ, इन्ट्रेस्ट डिभिडेन्ड एन्ड अदर इन्कम, अन्य आम्दानीहरू। अब यो इन्कम भनिरहेको छ भने इन्ट्रेस्ट के हो, यो इन्ट्रेस्ट इन्कम। यहाँ के राख, इन्ट्रेस्ट इन्कम अथवा इन्ट्रेस्ट रिसिभ हुने जे हेडिङ छन् त्यो राख। त्यस्तै यहाँ के पनि राख, डिभिडेन्ड, डिभिडेन्ड इन्कम,
त्यस्तै अरु जे हुन्छन् जे इन्कम बाँकी हुन्छ इन्कमहरु जस्तो रेन्ट रिसिभ बन्ला कमिसन रिसिभ बन्ला यी सबै यहाँ राख भनेको विश्वासलाई जोइन गर्ने रे मैले त वेटिङमा त कसैलाई राखेको छैन फेरि ऊ अफ भएर फेरि जोइन हुन भन त हुन्छन् तिनी है त एकचोटि अफ हुन भन अनि फेरि जोइन हुन भन त छैन नि यहाँ कोही पनि वेटिङमा ल यसमा नि के भयो त यहाँ नाम जाने बित्तिकै भित्र के भन्ने एउटा इन्ट्रेस्ट एउटा डिभिडेन्ड र अरु जे इन्कम हुन्छ मैले यो किन यो डिभिडेन्ड पनि लेखेँ हैन उधार इन्कम मात्र हेडिङ लेखे पनि हुन्छ झुक्केला भनेर स्टेट यहाँ पनि इन्ट्रेस्ट छ यहाँ पनि इन्ट्रेस्ट छ यो के हो पेड हो भनेको यदि एक्सपेन्सेस हुन्छ भने यहाँ राख्ने यदि इन्कम हुन्छ भने यहाँ राख्ने जस्तो इन्ट्रेस्ट ओन लोन भन्यो भने खर्च हो यो हेडिङ भित्र राख्नु इन्ट्रेस्ट ओन डिबेन्चर भन्यो भने खर्च हो यहाँ भित्र राख्नु तर इन्ट्रेस्ट ओन इन्भेस्टमेन्ट भन्यो भने कहाँ राख्नु पर्यो इन्कम हो इन्भेस्टमेन्टबाट भएको यसलाई 5 को हेडिङ भित्र राख्नु पर्यो आम्दानी हुँदाको ब्याज अथवा खर्चको ब्याज भनेर छुट्याइसकेपछि त्यसलाई खर्च हो भने पेडमा राख्नु पर्यो आम्दानी हो भने इन्कम भित्र राख्नु पर्यो अर्को डिभिडेन्ड्समा धेरै स्टुडेन्ट झोक्किन्छ हामीले प्राय डिभिडेन्ड्स पेड आउँछ क्वेशनमा हामीले लाभांश तिरेको हुन्छौँ कम्पनी भइसकेपछि अब कम्पनी भएपछि शेयर होल्डरलाई हामी डिभिडेन्ड्स दिन्छौँ भने त्यो डिभिडेन्ड्स पेड फेरि यहाँ आउने हैन यहाँ कस्तो डिभिडेन्ड इन्कम रिसिभ भनिरहेछ डिभिडेन्ड पेड त शेयर होल्डरलाई दिन्छ भनेपछि शेयर होल्डर यहाँको फाइनान्सिङ एक्टिभिटिजमा पर्छ हिजो भने त्यही नै राख्ने तर यहाँ डिभिडेन्ड इन्कम हुँदा मात्र राख्ने क्वेशनमा प्राय डिभिडेन्ड पेड हुन्छ स्टुडेन्ट झुकेरै डिभिडेन्ड यहाँ आइज भनेर यहाँ राखिदियो भने त्यो सरासर रङ हो यो आम्दानीको डिभिडेन्ड्स मात्र राख भन्न खोजेको यसले 5 पनि भयो अर्को लास्ट हेडिङ 6 को लास्ट हेडिङ 6 को हेडिङमा जाम 6 मा short term loan and short term investment short term loan and short term investment यहाँ अब के नाम राख भने आफूले शर्ट टर्म लोन राख है भने यो त ब्यालेन्स सिटमा पर्छ त्यही भएर हामीले यसलाई इन्क्रिज डिक्रिज गर्छ कि बढ्यो होला increase in short term loan increase in short term loan लाई बैंक ओभरड्राफ्ट पनि भनिन्छ ओभरड्राफ्ट पनि भनिन्छ के हुन सक्छ घट्न पनि त सक्छ नि यो त्यस्तै अर्को के पर्यो शर्ट टर्म इन्भेस्टमेन्ट पर्यो increase in short term investment increase in short term investment अथवा यसलाई मार्केटेबल सेक्युरिटीज भनिन्छ सेक्युरिटीज increase भयो भने अर्को के डिक्रिज यही नामबाटै पर्यो यहाँ र अब तिमीहरूले मलाई यसको बारेमा धेरै क्वेशन सोध्छौ भन्ने लाग्छ किन सोध्छौ भने यो नाम पहिला पनि तिमीहरूले कोही भेटा छौ यति भएपछि यो कम्प्लिट भयो भने क्याश टु सम अपरेटिङ activities cash flow from operating activities हुन्छ जुन 1 देखि 1 2 3
4 5 6 यदि 6वटा हेडिङ जोड्ने हो भने यो आउने हो। अब यससँगै म प्लस माइनसको पार्ट सिकाइहाल्छु। यहाँसम्म कम्प्लिट गर्यो। ल विनिता कार्की, ल अब यहाँ पनि सर्ट टर्म लोन भन्ने बित्तिकै नाम थाहा भएपछि भयो। लोनको अर्को सर्ट टर्म लोनको नाम बैंक ओभरड्राफ्ट हो। सर्ट टर्म इन्भेस्टमेन्टको अर्को नाम मार्केटेबल सेक्युरिटिज। अब मलाई तिमीहरूले क्वेसन सोध्ने भनेको सर अस्ति यो हामी क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भित्र बैंक ओभरड्राफ्टलाई माइनस गरेछौँ, मार्केटेबल सेक्युरिटिजलाई त्यहाँ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भित्र पर्छ भनेर पनि भन्न सक्छौ भन्ने क्वेसन नै तिमीहरूले सोध्ने भनेको त्यही हो। अस्ति त मैले तिमीहरूलाई त क्यास एन्ड इक्विभ्यालेन्ट भित्र त इन दुईटै नाम राखेको छु, फेरि यहाँ पनि किन आयो भन्ने तिमीहरूको धेरैको जिज्ञासा हुन सक्छ। किनभने हामीले यदि यो बैंक ओभरड्राफ्ट र मार्केटेबल सेक्युरिटिज एक ठाउँमा राख्ने हो, जहाँ राखे पनि है, यदि यसलाई यहाँ राखिन्छ भने यसलाई क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भित्र नराख्दा हुन्छ। होइन सर हामी क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भित्र यसलाई राख्छौँ, क्यास नै मान्छौँ यसलाई भन्ने हो भने यो 6 हेडिङ नलेख्दा हुन्छ। अर्को यो बैंक ओभरड्राफ्टलाई त कतिपय अवस्थामा त फाइनेन्सिङ एक्टिभिटिजमा पनि राख्छ। फाइनेन्सिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज भित्र पनि राखिन्छ। यो राख्छ, बुकहरूले कहिले कहाँ कसैले कहाँ भनेर सिकाइरहेछ नि। मार्केटेबल सेक्युरिटिजलाई के कहाँ राख्छन्, यो क्यास हो भनेर राखिरहेको छन् है। यसलाई क्यासमा पनि राख्न सक्छन्, यसलाई फाइनेन्सिङ एक्टिभिटिजमा पनि राख्न सक्छन्। तर यो क्लियर हुनु कि एक ठाउँ राखेपछि अर्को ठाउँ राख्न पर्दैन, दुई तीन ठाउँ राख्ने, एक ठाउँ जहाँ राखे पनि हुन्छ। त्यसले गर्दाखेरि हामीलाई क्यासमा इक्वल नै भनेर जता राखे पनि क्यास इक्वल नै हुन्छ, जहाँ पनि राख्न सकिने छ। किनभने बैंक ओभरड्राफ्ट भनेको तुरुन्तै तिर्नुपर्ने हो, विदिन अ इयर भित्र तिर्नुपर्ने, त्यसलाई करेन्ट लायबिलिटिज भएको कारणले अपरेटिङ भित्र पनि राख्न सकिन्छ भन्ने कन्सेप्ट छ के एउटा। ल यति हुँदै अब यो त तिमीहरूले बुझिहाल्यौ, यहाँ राखे पनि हुन्छ रे, अर्को ठाउँमा राखे पनि हुन्छ, तर एक ठाउँमा त राख्नु यो 6 को हेडिङलाई भने अरूलाई। यहाँ अघि भर्खर हामीले जुन लेख्थ्यो तिनीहरूको बारेमा एकचोटि कुरा गरेँ, सँगै प्लस माइनसको पनि यहाँ कुरा गर्छु। अब सबलाई यो क्यास इनफ्लो र आउट क्यास फ्लो भनेको के रहेछ त भन्ने थाहा भयो भने इनफ्लो रहेछ पैसा आउने कुरा र पैसा जाने कुरा को कम्बाइन स्टेटमेन्टलाई हामी क्यास फ्लो स्टेटमेन्ट भन्छौँ। त्यसो भए पैसा कतिखेर आउँछ त? जनरली सबलाई थाहा छ पैसा कतिखेर हुन्छ भने इन्कम हुँदाखेरि, जतिखेर आम्दानी हुन्छ त्यतिखेर पैसा आउँछ, जतिखेर खर्च हुन्छ त्यतिखेर पैसा जान्छ। यो त स्वाभाविकै थाहा भएको इन्कम स्टेटमेन्टको सवालमा आम्दानी हुँदा पैसा आयो, खर्च हुँदा पैसा गयो। तर ब्यालेन्स सिटको सवालमा त ब्यालेन्स सिट त एसेट्स लायबिलिटी छ नि त, त्यो सवालमा कसरी फाइन्ड आउट गर्ने भन्दाखेरि के ख्याल राख्ने भने ब्यालेन्स सिटमा त एसेट्स र लायबिलिटी छन् हैन, एसेट्स र लायबिलिटी छन्, एसेट्स एन्ड लायबिलिटी छन्। कसरी एसेट्स र लायबिलिटीसँग क्यास फ्लोको रिलेसन हेर्ने भन्दाखेरि लायबिलिटीसँग क्यास फ्लो सधैँ लायबिलिटीसँग क्यास फ्लोको रिलेसन भनेको डाइरेक्ट रिलेसन हुन्छ, डाइरेक्ट हुन्छ, अथवा हामी पोजिटिभ पनि हुन्छ भनेर भन्न सक्छौँ, पोजिटिभ रिलेसन हुन्छ। जस्तै कस्तो भनेको भने यदि लायबिलिटिजको हेडिङ बढेको छ भने, जस्तो इन्क्रिज लोन भयो भने, फर एक्जाम्पल कसरी भनेको इन्क्रिज लोन भनेको सपोज 2075 साल र 2076 साल छ। मैले कुनै कम्पनीलाई लोन भनेको तिर्नुपर्ने पैसा हो, मैले कुनै कम्पनीलाई 5 लाख रुपियाँ 75 मा तिर्न छ, 76 मा गएर उसलाई 7 लाख रुपियाँ तिर्न बाँकी भयो भन्ने के बुझाउँछ त यसले भने 75 सालमा मैले 5 लाख रुपियाँ तिर्न थियो, 76 सालमा 7 लाख रुपियाँ तिर्न भयो भन्नुको अर्थ उसले मलाई अझै थप कति पैसा दिएको हैछ
2 लाख रुपियाँ पैसा दियो भने त बल्ल 7 लाख रुपियाँ तिर्न हुन्छ, यतिकै पैसा त बढ्ने होइन भन्ने कुरा बुझाउँछ। हेर त, लोन बढ्दै गर्दाखेरि, लोन बढ्दै गर्दा पैसा आएको हैछ कि होइन चाहिँ, पैसा आयो भने बल्ल लोन दिन्छ के। त्यही भएर इन्क्रिज लोन भयो भने यो के हुन्छ त, इन्फ्लो हुन्छ, इन्फ्लो हुन्छ। तर यही कुरा घट्यो भने, जस्तो 5 लाख रुपियाँ तिर्न छ, दोस्रो वर्ष आएर 1 लाख रुपियाँ मात्र तिर्न बाँकी भयो भने अवस्था के हुन्छ त भने, मैले कुनै व्यक्तिलाई 5 लाख तिर्न छ, अर्को वर्ष 1 लाख तिर्न छ भन्नुको अर्थ यसले त के बुझायो, त्यो 1 वर्षभित्र मैले 4 लाख रुपियाँ पेड गरेको हैछु भन्ने बुझायो नि त, पैसा तिरेको हैछु भन्ने बुझायो नि त। यदि डिक्रिज भयो भने फेरि के हुन्छ त, डिक्रिज भयो भने यो आउटफ्लो हुन्छ, आउटफ्लो हुन्छ। यसर्थ यहाँ मैले भनेको के भने, लायबिलिटीसँग पोजिटिभ रिलेसन हुन्छ। पोजिटिभ भनेको यहाँ हेर, इन्क्रिज भइरहेछ, इन्क्रिज भइरहेछ भने यहाँ पनि के भइरहेछ, इन्फ्लो भइरहेछ। डिक्रिज भइरहेछ, डिक्रिज हुँदा आउटफ्लो भइरहेछ भनेको डाइरेक्ट रिलेसन पोजिटिभ रिलेसन भयो कि भएन, भयो नि त। लायबिलिटिज बढ्यो भने पैसा आउनेछ, लायबिलिटिज घट्यो भने पैसा जानेछ। यदि भएपछि तिमीहरूलाई एसेट्सको कुरै नगर्दा भयो। त्यसो भए एसेटसँग रिलेसन कस्तो हुन्छ त, एसेटसँग रिलेसन त अब यससँग डाइरेक्ट हो भने यससँग इन्डाइरेक्ट हो, इन्डाइरेक्ट हो अथवा नेगेटिभ रिलेसन हो, हामी अटोमेटिक भन्न सक्छौँ, किनभने एसेट्स र लायबिलिटिजको रिलेसन नै एगेन्स्टमा हुन्छ। इन्डाइरेक्ट रिलेसन हुन्छ क्यास फ्लोको है। यसर्थ यदि इन्क्रिज एसेट्स, कुनै एसेट्सको नाम इन्क्रिज हुन्छ भने पैसा के हुने हो, आउटफ्लो हुने हो, पैसा जानेछ। तर यही एसेट्सको नाम डिक्रिज हुन्छ भने पैसा के हुनेछ, इन्फ्लो हुनेछ, पैसा आउनेछ। जसरी म लोनको कुरा गर्दै, एसेट्स पनि त्यस्तै हो। कुनै फिक्स एसेट्स, ल सपोज यहाँ फिक्स एसेट्सलाई चाहिँ मानौँ, यो फिक्स एसेट्स हो भने पहिलो वर्ष 5 लाख रुपियाँको पैसा छ, दोस्रो वर्ष 7 लाख रुपियाँ, यतिकै त बढ्ने होइन। के बुझ्न पर्यो, 2 लाख रुपियाँको हामी फिक्स एसेट्स किन्ने हो भने 7 लाख हुन्छ, किन्ने हो भने भन्नुको अर्थ त 2 लाख रुपियाँ त पैसा गएर बल्ल 7 लाख भयो नि त। त एसेटसँगको रिलेसन भनेको इन्डाइरेक्ट हुनेछ भने लायबिलिटीसँगको डाइरेक्ट हुनेछ। सजिलो अर्थमा लायबिलिटीसँगको रिलेसन क्यास फ्लोसँग पोजिटिभ रिलेसन हुनेछ, एसेटसँग नेगेटिभ रिलेसन हुनेछ। एसेटसँग नेगेटिभ, लायबिलिटीसँग पोजिटिभ, यो कुरा ख्याल राख्नु। व्यावहारिक बुझ्दा पनि यही एक्जाम्पल लिएर बुझ्न सक्छौँ। यदि भइसकेपछि म यहाँ प्लस माइनसको कुरामा गएर सँगै यहाँ त्यो अपरेटिङको पनि भन्छु भने थिएँ। अब जसले बुझ्छ त्यसले के हेर्छ, एसेटसँग नेगेटिभ रिलेसन, लायबिलिटीसँग के छ, पोजिटिभ रिलेसन, यसैको आधारमा लेख्नु। अब प्लस माइनस हेर्नु। अब सबलाई थाहा छ सेल्स हुँदा पैसा आउँछ, स्वाभाविकै थाहा भयो। त्यस्तै अब यहाँ हेर, डेप्टर्स, अकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल, यो के हो, एसेट्स हुन्। यो नाम के हो, एसेट्सको नाम हो। एसेटसँग नेगेटिभ रिलेसन हुन्छ, त्यही भएर इन्क्रिज भयो भने यो के भयो त, डिक्रिज हो। म यहाँ प्लस माइनस चाहिँ लेखेँ है, यो प्लस हो। इन्क्रिज भयो भने यो के हुन्छ, आउटफ्लो हुन्छ, त्यही भएर म माइनस लेखेको यहाँ। डिक्रिज भयो भने यो के हुन्छ, इन्फ्लो हुन्छ, पैसा आउँछ, एसेटसँग नेगेटिभ। ब्याड डेब्ट्स भनेको त खर्च हो, माइनस भयो। यति गर्यो भने यो 1 नम्बरको प्लस माइनस जे आउनेछ त्यो आउनेछ। यति भएपछि पहिलो हेडिङको एन्सर। त्यसै सेकेन्डमा क्यास पर्चेज एन्ड पेमेन्ट टु क्रेडिटर्स भन्ने हेडिङ लेख्दैछ भने पर्चेजलाई हामी यसरी कस्ट अफ गुड्स सोल्डमा डिभिजन गर्यो। पर्चेज भनेपछि त किनेपछि त पैसा अटोमेटिक जान्छ, माइनस लेखिदियो। अब यहाँ के भयो, इन्भेन्ट्री स्टकको कुरा हो। इन्भेन्ट्री भनेको एसेट्स हो, एसेटसँग रिलेसन के हुन्छ रे, नेगेटिभ हुन्छ। भनेपछि इन्क्रिज भयो भने यो माइनस हुने भयो, डिक्रिज भयो भने प्लस हुने भयो। अब यहाँ जाऊ क्रेडिटर्समा जाऊ। क्रेडिटर्स, अकाउन्ट पेएबल, बिल्स पेएबल, यिनी भनेका सबै के हुन्, लायबिलिटीजको नाम हो। लायबिलिटीसँग रिलेसन के, पोजिटिभ। भनेपछि यो इन्क्रिज छ भने यो पनि के हो, इन्फ्लो नै हो, इन्क्रिज नै हो। डिक्रिज छ भने यो पनि के हो, डिक्रिज नै हो, माइनस नै हो। यदि भएपछि सेकेन्डको पनि एन्सर आयो।
भयो त यहाँसम्म? ओके, लेट्स गो टु पोइन्ट नम्बर 3। 3 मा जाऊ। अब 3 को मैले अघि पनि भन्छु भने थिएँ, यहाँ 3 मा के पर्छ भने फर्स्टमा के पर्ने छ थाहा भयो नामले, सेकेन्डमा नि के पर्ने छ, फोर्थ र फिफ्थमा पनि के पर्छ थाहा छ, इन्ट्रेस्ट। यो सर्टेन नामहरू छन्। यो बाहेक जे बाँकी रहन्छ नि, ट्रेडिङ एन्ड प्रफिट एन्ड लस अकाउन्ट, जसलाई हामी कम्बाइनमा इन्कम स्टेटमेन्ट भन्छौँ, इन्कम स्टेटमेन्टमा पर्ने सबै एक्सपेन्सेसहरू यो हेडिङमा रहन सक्छ। जस्तो यहाँ मैले अपरेटिङ एक्सपेन्सेस मात्र लेखिरहेको छु, यसभित्र अफिस र सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्यो, तर अफिस एन्ड प्रशासनसँग सम्बन्धित खर्च भनेको त रेन्ट पनि हो, टेलिफोन चार्ज पनि हो, अनि अडिट फी पनि हो, यस्ता थुप्रै स्यालेरी वेजेस सबै यहीँ पर्छ। ट्रेडिङ पिएलमा पर्ने भरि खर्च यहाँ पर्छ। सँगै प्रिपेड र आउटस्ट्यान्डिङले भन्न खोजेको कस्तो, तिमीहरूलाई ब्यालेन्स सिटमा आउटस्ट्यान्डिङ रेन्ट भन्ला, यहाँ हामी त आउटस्ट्यान्डिङ रेन्ट त यो टेबलमा कहिले लेखेछन् भनेर बस्ने होइन। रेन्ट भनेको के हो, खर्च हो। आउटस्ट्यान्डिङ रेन्ट एक्सपेन्सेस होइन त त्यो। प्रिपेड वेजेस भन्ला रे, अझै वेजेस भन्ने त यहाँ हेडिङै लेखेको छैन, भन्ने होइन। वेजेस भनेको एक्सपेन्सेस हो, प्रिपेड। इन्कम स्टेटमेन्टमा पर्ने एक्सपेन्सेसहरू सबै के पर्छ, यहाँ पर्छ भन्न खोजेको, बुझ्यो होइन? अरू यहाँ अरू हेडिङमा नपर्ने सबै ट्रेडिङ पिएलका खर्चहरू यहाँ राख्ने हो। यसो अर्थ अपरेटिङ एक्सपेन्सेस खर्च भएपछि त सबलाई थाहा छ पैसा जान्छ भन्ने, माइनसमा हुने भइगयो। अब यो प्रिपेड एक्सपेन्सेस भन्यो, प्रिपेड भन्ने बित्तिकै एसेट्समा हुन्छ कि लायबिलिटिजमा? एसेट्समा हुन्छ। एसेट्ससँग अपोजिट रिलेसन, इन्क्रिज भएपछि यो डिक्रिज, डिक्रिज भएपछि यो इन्क्रिज, प्लसमा भयो। त्यस्तै आउटस्ट्यान्डिङ एक्सपेन्सेस, आउटस्ट्यान्डिङ भनेको यो त लायबिलिटिजसँग सम्बन्धित हो, लायबिलिटिजसँग पोजिटिभ रिलेसन हुन्छ। त्यही भएर इन्क्रिज भयो भने इन्क्रिजै हुन्छ, डिक्रिज भयो भने डिक्रिज नै हुन्छ। यो त्यस्तो हेडिङ पनि भयो। हिसाब गर्दाखेरि हामी त प्लस माइनसलाई मिलाउनु पर्छ क्यास फ्लोमा, त नत्र त बिग्रिन्छ। मैले फर्मेटिङ सम्झिने तरिका सिकाएँ, त्यसै प्लस माइनसको कुरा गरेँ। यो त हामी प्लस माइनस त क्वेसनमा पनि गर्दैछौँ। इन्ट्रेस्ट पेड भने, पेड भनेपछि त पैसा गयो। ट्याक्स पेड भने यो पनि पैसा गयो। इन्ट्रेस्ट इन्कम भन्यो पैसा आयो, प्लसमा लेख्यो। डिभिडेन्ड इन्कम प्लस आयो, इन्कम भयो। अरू इन्कम पनि इन्कम, प्लस माइनस मिलाइयो भयो। यति भइसकेपछि यतातिर जाऊँ। यो सर्ट टर्म लोनको कुरा अघि भनेको, यो पर्ने नपर्ने यहाँ प्लस माइनस मात्र कुरा गर्दैछु। सर्ट टर्म लोन भनेको लायबिलिटिजको नाम हो, लायबिलिटिजसँग पोजिटिभ रिलेसन। इन्क्रिज भयो भने प्लस, डिक्रिज भयो भने माइनस। सर्ट टर्म इन्भेस्टमेन्ट भनेको एसेट्स हो, एसेट्ससँग नेगेटिभ रिलेसन। इन्क्रिज भयो भने माइनस हुने भयो, डिक्रिज भयो भने प्लस हुने भयो, डिक्रिज भयो भने प्लस हुने भयो। यति कम्प्लिट गर्ने भने अपरेटिङ एक्टिभिटिज हुने भयो। यो भनेको के हो, अपरेटिङ एक्टिभिटिज। ए आयो, लाभ भनेको पनि यही हो। यो फेरि सजिलो, लाभ छ तर सजिलो छ। अपरेटिङ एक्टिभिटिजमा कसैलाई केही समस्या छ भने सोध्न सक्नेछ मलाई। कसैलाई केही समस्या छ? छैन भने हामी सेकेन्ड हेडिङमा जाँदै, इन्भेस्टिङ एक्टिभिटिज छ कि नै भन त? छैन होइन? 5 नम्बरको 5 नम्बरमा इन्ट्रेस्ट, डिभिडेन्ड एन्ड अदर इन्कम भन्ने हो। अब यो यिनी नाम अनुसार ट्याक लेख्ने, सबै इन्कम हो नि त। इन्कम भनेपछि पैसा आउँछ, जे हुँदा नि इन्कम भएपछि त पैसा आउँछ, त्यही भएर प्लसमा लेखेको। अब हामी जाँदैछौँ इन्भेस्टिङ एक्टिभिटिज है। फर्मेटिङ त्यही हो। सेकेन्ड बी नम्बर क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। इन्भेस्टिङ एक्टिभिटिज
अब इन्भेस्टिङ एक्टिभिटिजमा के पर्छ हिजोको त्यो कन्सेप्टमा हामी सुरुमै क्वेसन गर्दाखेरि हामीले डिटेल कुरा गरिसकेछौँ। अब म यहाँ नाम मात्र लेख्छु। इन्भेस्टिङ एक्टिभिटिजमा हामीले एसेट साइडलाई मात्र हेर भनेको थिएँ मैले हिजै कुरा गर्दाखेरि। इन्भेस्टिङ एक्टिभिटिजमा के गर्दा भनेको थिएँ, अब अपरेटिङ सक्यो, इन्कम स्टेटमेन्ट, करेन्ट एसेट्स, करेन्ट लायबिलिटी सक्यो। अब इन्भेस्टिङ एक्टिभिटिजमा फिक्स एसेट्स र इन्भेस्टमेन्टको मात्र कुरा गर, यो एसेट साइड मात्र हेरी हुन्छ, फाइनेन्सिङमा लायबिलिटिज मात्र हेरी हुन्छ भने यसै आधारमा अब टेबल खोज्यौँ। के पर्यो त यहाँ फिक्स एसेट्स इन्भेस्टमेन्ट, एसेट साइडलाई मात्र हेर्ने हो। अब यहाँ हामीले के भन्छौँ भने पर्चेज अफ फिक्स एसेट्स अथवा इन्भेस्टमेन्ट, पर्चेज अफ फिक्स एसेट्स अथवा इन्भेस्टमेन्ट। पर्चेज भन्ने रे, तर कतिखेर पर्चेज भन्ने, वेन इन्क्रिज, जतिखेर यिनीहरू बढेको देखिन्छ भने त्यतिखेर हामीले पर्चेज भन्ने हो। उसमा जस्तो ड्याप्टर्समा इन्क्रिज र डिक्रिज भन्ने जस्तो इन्क्रिज डिक्रिज लेख्न पाइने छैन। त्यस्तै सोल्ड अफ फिक्स एसेट्स एन्ड इन्भेस्टमेन्ट, बेच्ने कुरा कतिखेर, वेन डिक्रिज। यदि यो बढेको छ भने पर्चेज लेख्ने है, घटेको छ भने के लेख्ने, सोल्ड लेख्ने, बिक्री भयो भनेर लेख्ने। कतिपय अवस्थामा अब तिमीहरूलाई यति भएपछि त केही भन्न पर्दैन, पर्चेज भन्यो भने पैसा जाने भयो, सोल्ड भयो भने पैसा आउने भयो। द्याट्स कम्प्लिट। क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, बी नम्बर त यति नै हो। प्लसमा पनि हुनसक्छ, यो माइनसमा नि हुनसक्छ, प्राय माइनसमा हुन्छ। इन्भेस्टिङ एक्टिभिटिज यतिमै कम्प्लिट भयो। अब इन्भेस्टमेन्टलाई कहिले कहिले इन्भेस्टमेन्ट मेड पनि भन्न सक्छ, पर्चेज नभनेर इन्भेस्टमेन्ट के पनि भन्न सक्छ भने यस्तोलाई इन्भेस्टमेन्टलाई इन्भेस्टमेन्ट मेड भनेर क्वेसनले दिएको पनि हुनसक्छ। इन्भेस्टमेन्ट मेड हामी पर्चेजै लेख्न पनि सक्छौँ, लगानी गरियो भन्दा अझै राम्रो भाषा हुन्छ पर्चेज भन्दा। इन्भेस्टमेन्ट मेड लेखे पनि हुन्छ, अब पर्चेजै लेखिदिएँ मैले डाइरेक्ट। अब तेस्रोमा गयो हामी, तेस्रोमा क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। फाइनेन्सिङ एक्टिभिटिजमा जाऊँ। फाइनेन्सिङमा के पर्छ भनेर कुरा गरेको थियौँ त, त्यसो भए हिजो हामीले अपरेटिङमा इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको करेन्ट एसेट्स, करेन्ट लायबिलिटिज पर्छ भनेको थियौँ। इन्भेस्टिङमा एसेट साइडको पर्छ फिक्स एसेट्स इन्भेस्टमेन्ट। अब फाइनेन्सिङ भनेको एसेट्सको सबै सक्यो, इन्कम स्टेटमेन्ट सकिसकेछ, अब लायबिलिटिजको मात्र बाँकी छ। लायबिलिटिजको के सेयर क्यापिटल, रिजर्भ एन्ड सरप्लस, सेक्योर लोनका कुराहरू बाँकी छ भनेर भनेको थियो। अब तिनै नै लेख्ने हो यसमा। तर हामीले अब यहाँ पर्चेज र सोल्ड, यहाँ जसरी बढ्दाखेरि पर्चेज लेख्यो, घट्दाखेरि सोल्ड लेखे चाहिँ यहाँ पनि के हो त, बढ्यो भने के लेख्ने हो, इस्यु लेख्ने हो। इस्यु अफ है, इस्यु अफ सेयर, यस्तो इक्विटी सेयर, त्यस्तै प्रेफरेन्स सेयर, त्यस्तै डिभेन्चर भएपछि लोन, ब्याङ्क लोनहरू, यो त बुझ्छौ। त्यस्तै के हुनसक्छ, रिडेम्सन हुनसक्छ, रिडेम्सन अफ प्रेफरेन्स सेयर, डिभेन्चर, लोन, रिडेम्सन फिर्ता गरेका कुरा पनि हुनसक्छ। कतिखेर रिडेम्सन भनिनेछ है, इस्यु कतिखेर भनिनेछ भने जतिखेर बढेको हुनेछ। यदि पहिलो वर्षभन्दा दोस्रो वर्ष बढेको भयो भने इस्यु भनिनेछ। जतिखेर घटेको हुनेछ, यदि घटेको भेट्यो भने हामीले यसलाई रिडेम्सन भनेर भनिनेछ। तर मैले यहाँ इक्विटी सेयर लेखेन रिडेम्सनमा, किनभने इक्विटी सेयर रिडेम हुन्न, फिर्ता प्राय हुन्न, प्रेफरेन्स सेयर हो, त्यही भएर यहाँ इक्विटी सेयरको तल नाम नलेखो है। जस्तै यहाँ लोनका कुरा सबै भयो। यदि अघि हामीले ब्याङ्क ओभरड्राफ्ट माथि लेखेछौँ नि 6 मा सर्ट टर्म लोनमा,
यदि त्यहाँ बैंक ओभरड्राफ्ट नलेख्ने हो भने त्यो बैंक ओभरड्राफ्टलाई यहाँ लिएर राख्ने हो, यहाँ लिएर राख्न पनि सकिन्छ। अर्को त्यसलाई क्यासमा लगेर राख्न पनि सकिन्छ। लास्टमा के लेखिदिँदा हुन्छ अब डिभिडेन्ड पेड, ल डिभिडेन्ड पेड भनेर लेख्दा हुन्छ, डिभिडेन्ड पेड पनि हुनेछ। इस्यु भनेपछि अब बेच्दाखेरि पैसा आयो, रिडेम्सन भनेपछि पैसा गयो, डिभिडेन्ड पेड भनेपछि यो पनि पैसा गयो। यति गरेपछि यो पनि के आयो, क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज भनेर यो फाइनेन्सिङ एक्टिभिटिज पनि आयो। तीनटा एक्टिभिटिज भयो। अपरेटिङ एक्टिभिटिज कम्प्लिट भयो, त्यस्तै यो इन्भेस्टिङ एक्टिभिटिज भयो है, यो बी नम्बर फाइनेन्सिङ एक्टिभिटिज यो भयो। यहाँ लेख्दाखेरि इन्भेस्टिङ र फाइनेन्सिङ छोटो है त, टाइम यसैलाई लाग्नेछ किनभने त्यो अपरेटिङ लाभो भए पनि त्यसमा केही एक्स्ट्रा गर्न पर्दैन। इन्भेस्टिङ र फाइनेन्सिङमा अरू कुराहरू जस्तो यहाँ मैले एकै ठाउँ नाम लेखेर यति छोटो भएको, इन्भेस्टिङमा त अझै पर्चेजका कुरा सोल्डका कुराहरू नै हामी फाइन्ड आउट गर्न पर्छ, 12मा जस्तो हुन्न। त्यही भएर यो गर्दाखेरि थोरै कम्प्लिकेटेड हुन्छ, देख्दाखेरि छोटो भए पनि भयो यहाँसम्म। अब यसभन्दा पछिको त मैले टेबल बनाउनु पर्दैन, सुरुमै तिमीहरूलाई अपरेटिङ इन्भेस्टिङ फाइनेन्सिङ हुन्छ, तीनटा जोडेर नेट चेन्ज हुन्छ, अनि क्यास इक्विभ्यालेन्टलाई इक्वल गर्ने भने सेकेन्ड इयरको आउँछ भनेर हामी कुरा गरिसकेछौँ हैन। यो फर्मेटिङको पार्ट हो। अब म तिमी एटेन्डेन्स लिन्छु, त्यसपछि फेरि हामी क्लास फेरि कन्टिन्यू गर्नेछौँ। ल हेर क्वेसन नम्बर 1 मा कस्तो दिएछ भने हामीलाई यो सर्ट क्वेसन हुने, हामीलाई आउन त सर्ट क्वेसन आउन, तर प्रत्येक हेडिङलाई यसले राम्रोसँग क्लियर गर्छ। अब आज धेरै टाइम पनि छैन, त्यही भएर हामी यो सुरुदेखि नै गर्दैछौँ। के भनेछ भने अकाउन्ट रिसिभेबल रिकर्डमा के सोच्यो, क्यास कलेक्सन फ्रम कस्टमर भन्यो। ए यो त हामीले हेडिङ लेखेन नभन्नु। अपरेटिङ एक्टिभिटिजको क्यास सेल्स एन्ड कलेक्सन फ्रम ड्याप्टर्स लेख्छौँ नि, ड्याप्टर्स कस्टमर भनेको एउटै हो, त्यही हेडिङलाई क्यास सेल्स एन्ड कलेक्सन फ्रम ड्याप्टर्सलाई क्यास कलेक्सन फ्रम कस्टमर डाइरेक्ट लेख्न पनि सकिन्छ। त्यो हेडिङ मात्र सोझ्यो यहाँ है त, त्यो हेडिङ मात्र सोझिएको छ र भनेछ के भने सेल्स दियो, अकाउन्ट रिसिभेबल, ड्याप्टर्स, प्रोभिजन फर ब्याड डेब्ट्स, स्टकका कुराहरू दियो। अब हामी कसरी गर्छौँ त, जस्तो जस्ट डेमो हामी यहाँ कसरी गर्ने हो भने जस्तो लागि क्वेसन नम्बर 1 फर्मेटिङ गर्न सक्छौ। क्वेसन नम्बर 1 यहाँ पार्टिकुलर अमाउन्ट पनि लेख्न सक्छ सबले हैन। फर्मेट त यस्तो हुने हो। अब हामी के यो हेडिङ भनेको क्यास सेल्स एन्ड कलेक्सन फ्रम ड्याप्टर्स भनेर पढ्यौँ। हेडिङ 1 भनेर अपरेटिङ भित्र यहाँ जे छ यही लेखे पनि हुन्छ, तर मैले यो लेखे अनुसार तिमीहरूलाई नाम सम्झिन सजिलो हुन्छ भनेर यस्तो हेडिङ लेखाएको हो। र यहाँ के पर्छ त एउटा सेल्स पर्छ, सेल्स पर्छ त सेल्स राख्दिउँ। सेल्स कति छ 50,000 छ सेल्स। अब सेल्स बेच्दाखेरि डेफिनेटली पैसा आउँछ, त्यही भएर प्लसमा लेख्यो हैन। त्यसै अर्को के पर्छ यहाँ ड्याप्टर्स पर्छ भन्ने हो। ड्याप्टर्स भनेको ड्याप्टर्स, अकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल एउटै हो भनेर पढेको थियौँ नि। अनि अकाउन्ट रिसिभेबल छ, पहिलो वर्ष 10,000 छ है, पहिलो वर्ष कति छ 10,000 छ। दोस्रो वर्ष कति छ त, पहिलो वर्ष 10,000 छ, दोस्रो वर्ष 14,000 छ। अब गर्ने के त नि बढ्यो कि घट्यो, बढ्यो। लेख इन्क्रिज इन अकाउन्ट रिसिभेबल, कति इन्क्रिज भयो रे 4,000। एसिडसँग नेगेटिभ हुन्छ, यहाँ इन्क्रिज भएपछि यहाँ के हुने भयो
आउटफ्लो हुने भयो माइनसमा। यता इन्क्रिज लेखेपछि यसमा के लेख्नु पर्यो माइनसमा लेख्नु पर्यो पहिलो। त्यस्तै ड्याप्टर्स हेर पहिलो वर्ष 6000 दोस्रो वर्ष 3000 छ भनेपछि के भयो घट्यो डिक्रिज इन ड्याप्टर्स। कति घटेको त 6 भयो भनेपछि कति घट्यो 3000 घट्यो पहिलो वर्ष भन्दा घट्न घट्यो कति घट्यो 3000। पहिलो 10 छ 14 हुँदाखेरि 4000 बढेको इन्क्रिज 4000 बढेको अब 6 बाट 3 भयो भनेपछि 3000 घट्यो। अब घट्दाखेरि प्लस कि माइनस भन्दा अपोजिट रिलेसन हो नि त एसेटसँग त्यही भएर डिक्रिज भयो भने प्लसै भयो प्लस हुँदा केही गर्न पर्दैन अङ्क मात्र लेखेको। त्यस्तै अरु के पर्छ त भनेपछि ड्याप्टरसँग घट्ने हेडिङ भनेको प्रोभिजन फर ब्याड डेब्ट्स हो कि नै जहाँ ड्याप्टर्स हुन्छ प्रोभिजन पनि त्यही हुन्छ यो पनि पर्ने हो। अब यहाँ प्रोभिजन फर ड्याप्टर्स कति छ त हेर त प्रोभिजन फर ड्याप्टर्स कति छ त पहिलो वर्ष 24 दोस्रो वर्ष कति छ 6000 छ 24 र 6 भनेपछि बढ्यो नि त हो के लेख्नु पर्यो इन्क्रिज इन्क्रिज इन प्रोभिजन फर increase in provision for bad debts लेखा increase provision for bad debts कति 6000। अब प्लसमा लेख्ने कि माइनसमा त भन्दाखेरि यो इन्क्रिज छ के छ यो इन्क्रिज भएको छ इन्क्रिज तर यो कताको प्रोभिजन फर ब्याड डेब्ट्स भन्ने एसेट्समा हुन्छ कि लायबिलिटिजमा हुन्छ भन त एसेट्समा हुन्छ कि लायबिलिटिजमा ड्याप्टरसँग एसेट्समा घट्छ भन्नुको अर्थ यो के हो लायबिलिटिजको नाम हो है ड्याप्टरसँग घट्छ नि त ड्याप्टर्स भनेको एसेट्समा हुन्छ एसेट्समा घट्नु भनेको त्यो लायबिलिटिजको नाम हो। जस्तो पर्चेजमा पर्चेज रिटर्न घट्छ नि पर्चेज रिटर्न घट्थ्यो नि हामी डेबिटमा घटाउँथ्यौँ नि तर ट्रायल ब्यालेन्समा दिँदा फाइनल अकाउन्ट सम्झौता कता दिन्थ्यो त्यो क्रेडिट साइडमा दिएको हुन्थ्यो पर्चेज रिटर्न। सेल्समा सेल्स रिटर्न घट्छ नि सेल्स भनेको क्रेडिटमा हुन्छ सेल्स रिटर्न ट्रायल ब्यालेन्स सम्झ्यो भने डेबिटमा दिएको हुन्थ्यो सम्झेछौ मलाई थाहा तिमीले यो ड्याप्टर्स भनेको एसेट्समा हुन्छ एसेट्समा घट्नु भनेको त्यो लायबिलिटिजको नाम भएर घटेको रिलेटेड गर्न। अनि अब लायबिलिटिजसँग रिलेसन कस्तो हुन्छ त इन्क्रिज भयो भने यो के हुन्छ इन्क्रिजै हुन्छ प्लसै हुन्छ यही नै लेख्यो है। अरु क्वेसन हेर स्टक स्टक यससँग सम्बन्धित हो र स्टक हो र बिक्री योसँग स्टक सम्बन्धित हो नि स्टक त किन्नेसँग सम्बन्धित हो पर्चेजसँग सम्बन्धित हो किन्यो भने स्टक हुन्छ रहन्छ नि त हैन त्यसकारण हामी स्टक यसमा राख्न पर्दैन यतिमा कम्प्लिट गर। अब प्लस माइनस हेर यो जोड यो माइनस गरिदियो कति भयो 50 55 भयो यो 1 नम्बर भयो हैन यो 1 को भयो है भयो होला सबको। अनि यस्तै सेकेन्डमा नि यस्तै भने क्यास पेड टु सप्लायर्स यो सेकेन्ड हेडिङ भित्रको निकाल भनेर यत्रो दिइरह यसबाट तिमीहरू ट्राई गर्न सक्छौ ट्राई गर्नु यो सर्ट क्वेसनहरु एकचोटी यसो ट्राई गर्न सक्छ म सर्ट क्वेसनबाट तिमीहरूलाई